नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। महाकालीमा तटबन्ध बनाएको विषयमा सरकारले पठायो भारतलाई कूटनीतिक नोट। सीमा क्षेत्रमा संरचना बनाउँदा दुई देशबीच सहमति हुनुपर्ने भनाई। मेलम्ची खानेपानी विकास समिति ब्युत्याउन सरकार तयार। पानी 12 महिना ल्याउने बारे सोच्न आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाई। चुनावी नतिजा अन्तिम चरणमा पुगेसँगै नयाँ सरकार गठनको कसरत सुरु। केन्द्रदेखि प्रदेशसम्मै सत्ता गठबन्धन हावी हुने विश्लेषकको टिप्पणी। सार्वजनिक स्थलबाट नक्कली सुकुम्बासी हटाउन माग गर्दै काठमाडौँमा प्रदर्शन। सुकुम्बासीको नाममा भइरहेको दादागिरी अन्त्य हुनुपर्ने भनाई। उद्योग वाणिज्य महासंघका पदाधिकारी विरुद्ध प्रदेशका उद्योगी व्यवसायी आन्दोलित। चर्को ब्याजले मारमा पर्दा पनि समाधानको पहल नगरेको आरोप। खबरको सिलसिला प्रारम्भ गरौं भारतलाई पत्राचार सम्बन्धी प्रसङ्गबाट। दार्चुलामा महाकाली नदीमा भारतीय पक्षले तटबन्ध बनाएको विषयमा सरकारले आज भारतलाई कूटनीतिक नोट पठाएको छ। नेपालले भारतलाई महाकालीको बहाव नेपालतर्फ धकेलेर अनधिकृत पक्की संरचना बनाएको विषयमा कूटनीतिक नोट पठाएको हो। परराष्ट्र मन्त्रालयले काठमाडौँ स्थित भारतीय राजदूतावासलाई मंगलबार दिउँसो कूटनीतिक नोट पठाएको हो। भारतलाई पठाएको कूटनीतिक नोटमा सहमति बिना संरचना बनाइएको र त्यसले नेपालतर्फ क्षति पुगेको उल्लेख गर्दै नेपालले सीमा क्षेत्रमा संरचना निर्माण गर्नु परे दुवै देशको सहमति र समन्वय हुनुपर्ने उल्लेख गरेको छ। साथै नोटमा सीमा क्षेत्रमा यस्ता घटना नदोहोरियोस् भन्ने उद्देश्यले कूटनीतिक रूपमा दीर्घकालीन समाधान खोज्नुपर्ने पनि उल्लेख छ। तटबन्ध निर्माणको विरोधमा आइतबार महाकाली वारिपारी नेपाली र भारतीय बीच ढुङ्गा हानाहान भएको थियो। दार्चुला प्रशासनको समन्वयमा दुई देशबीच भएको वार्तामा विवादित क्षेत्रमा तत्काल तटबन्ध नबनाउने सहमति भने जुटिसकेको बताइएको छ। भारतीय पक्षले तटबन्ध भन्दा 7 देखि 10 मिटर यता नेपालतिर ग्याबिन जाली लगाउनुका साथै गाडी गुड्ने संरचना बनाएपछि विवाद भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ मेलम्ची खानेपानी विकास समिति ब्युत्याउन सरकार तयार रहेको बताएका छन्। आज नेपाली कांग्रेसका नेता प्रकाश मान सिंह, प्रदीप पौडेल लगायतका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मेलम्ची खानेपानी बारेमा ध्यानाकर्षण पत्र बुझाएपछि प्रधानमन्त्री देउवाले यस्तो प्रतिबद्धता जनाएका हुन्। प्रधानमन्त्री देउवाले मेलम्ची खानेपानी काठमाडौँका लागि महत्त्वपूर्ण भएकाले सबै मिलेर मेलम्चीको पानी कसरी काठमाडौँमा 12 महिना नै ल्याउने भन्ने बारेमा सोच्न आवश्यक रहेको बताए। यो मेलम्ची अत्यन्तै नेपालका लागि, नेपाल भने काठमाडौँको लागि अत्यन्तै महत्त्वपूर्ण योजना हो। अब बल्ल चाहिँ यो हाम्रो आदरणीय कृष्ण भट्टले मेलम्चीबाट पानी ल्याएर सफा गर्छु भन्नुभएको थियो उहाँले। प्रधानमन्त्री देउवाले मन्त्री परिषदको बैठकमा मुख्य सचिव सहितका विज्ञ टोलीहरू राखेर मेलम्चीको पानीलाई थप व्यवस्थापनका लागि पहल गर्ने प्रतिबद्धता जनाए। सो क्रममा काठमाडौँ क्षेत्र नम्बर 5 का सांसद प्रदीप पौडेलले काठमाडौँ महानगरपालिका बाहिरका क्षेत्रमा पनि मेलम्चीको पानी उपलब्ध गराउन प्रधानमन्त्रीज्यूको म ध्यानाकर्षण गराउन चाहन्छु। 65 अरब भन्दा बढी राज्यको लगानी त्यहाँ भइसकेको छ। अब त्यो चाहिँ काठमाडौँलाई खानेपानी उपलब्ध गराउने एउटा प्रमुख विकल्प अथवा स्रोत त्यो हुँदै हो। यत्रो लगानी भइसकेपछि त्यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका निम्ति त्यसको सञ्चालन का निम्ति छुट्टै एउटा मेकानिजम हुन आवश्यक छ।
सांसद पौडेलले मेलम्ची खानेपानी आयोजनामा हालसम्म 65 अर्ब भन्दा बढी राज्यको लगानी भइसकेको उल्लेख गर्दै त्यसको वितरण अन्यत्र पनि हुनुपर्ने बताएका छन्। ध्यानाकर्षण पत्रमा आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा मेलम्ची खानेपानी विकास समिति खारेज गरेको उल्लेख भएकाले आयोजनाको काम कारबाहीमा अन्योलता देखिएको भन्दै तत्काल मेलम्ची खानेपानी विकास समिति ब्युत्याउनु पर्ने वा अन्य आवश्यक निर्णय लिन माग गरिएको छ। सरकार गठनका लागि बहुमत पुर्याउन दलका शीर्ष नेताहरूले कसरत गरिरहेका छन्। ठूला दल सरकारको जोड घटाउमा जुटेका बेला नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुन्छ या हुँदैन भन्ने चासोको विषय बनेको छ। विशेष खबरको साथमा प्रतिनिधि सभा निर्वाचनबाट कुनै पनि दलको बहुमत नआएपछि सत्ता समीकरणको पहल तीव्र भएका बेला राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी कदमबारे सार्वजनिक र राजनीतिक वृत्तमा चासो प्रकट भएको छ। प्रत्यक्षतर्फ 7 सिट जितेको स्वतन्त्र पार्टीले समानुपातिकतर्फ 13 सिट पाउने आकलन गरिएको छ। स्थापना भएको केही महिनामै निर्वाचनमा भाग लिएर चौथो शक्तिको रूपमा उदाएको पार्टी सरकार या प्रतिपक्ष कहाँ उभिन्छ भन्नेमा धेरैले चासो राख्ने गरेका छन्। तर स्वतन्त्र पार्टीले भने सरकारमा सहभागिताका विषयमा औपचारिक निर्णय अहिलेसम्म गरेको छैन। पार्टीका एजेन्डा स्वीकार गर्ने दलसँग सरकारमा गएर वा बाहिरै बसेर समर्थन गर्ने तयारीमा छ। एजेन्डाको आधारमा हामी हाम्रो छलफल अगाडि बढाउँछौँ र हाम्रो एजेन्डा जनताको पक्षमा, जनताको लागि, जनताको डेलिभरी गर्ने कुरामा सुशासन, शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू जुन छन् ती कुराहरूमा यदि छलफल सकारात्मक ढङ्गमा आयो र पुराना दलहरू पनि हाम्रा एजेन्डाहरूमा सहमति जनाउनु भयो, हामीले हाम्रो वाचा पत्रमा गरेका केही वाचाहरूमा उहाँहरूले सहमति जनाउनु भयो भने हामी सरकारमा गएर या नगएर जसरी पनि हामी समर्थन जनाउन सक्छौँ। अघि नै भने यो एजेन्डाको आधारमा राखेर गरिने अन्य राजनीतिक दलसँग गरिने छलफलले यसको ठोस निचोड दिन्छ। पहिलो पटक संसदीय यात्रा सुरु गर्न लागेको स्वतन्त्र पार्टीबाट निर्वाचित काठमाडौँ 8 का विराज भक्त श्रेष्ठ बाहेक अन्य कसैमा पनि संसदीय अभ्यासको अनुभव छैन। 81 उदाएको दल र यसका नेता संसदमा कसरी प्रस्तुत हुन्छन् भन्ने पनि कौतूहलताको विषय बनेको छ। तर राजनीतिक विश्लेषकहरू स्वतन्त्र पार्टी सरकारमा जान नहुने र संसदभित्र जनताको प्रतिनिधित्व गर्नुपर्ने बताउँछन्। यस्ता स्वतन्त्र रूपबाट प्रवेश गरेका व्यक्तिहरूले अहिले राजनैतिक खिचातानीमा आफू प्रवेश गर्नु हुँदैन र यो खिचातानी गर्ने सम्पूर्ण कामहरू राजनैतिक दलहरूलाई नै छोडिदिनुपर्छ र एउटा अब्जर्भेसनको रूपमा बाहिर बसेर राजनैतिक चाहिँ त्यो खिचातानीबाट बाहिर बसेर संसदभित्र एउटा आम नेपाली जनताको प्रतिनिधित्व गर्न सक्ने रूपमा आफूलाई प्रस्तुत गर्नुपर्छ। जनताका मुद्दा टेलिभिजन मार्फत सम्बोधन गरेर चर्चा बटुलेका रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको थियो। जुन व्यवस्थाको विरोध गरेर पार्टी जन्मियो त्यस्तै खाले सरकार र व्यवस्था बीच सत्तामा जाने हो भने जनमतको कदर नहुने पनि धेरैको भनाइ छ। तर निर्वाचनमा कुनै पनि दलको स्पष्ट बहुमत नआएको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले लिने निर्णयले सरकार बन्न नसक्ने अवस्थामा निकास दिनुपर्ने मत राख्नेहरू पनि उत्तिकै छन्। यति बेला अबको प्रधानमन्त्री को बन्छ भन्ने चर्चा र बहस चौतर्फी रूपमा सुरु भएको छ। विशेष गरी चुनावबाट पहिलो दल बनेको कांग्रेसमा सभापति शेरबहादुर देउवादेखि महामन्त्री गगन थापासम्म आकांक्षी हुँदा प्रधानमन्त्रीको उम्मेद्वार को हुने भन्ने विषय निकै पेचिलो बनेको छ। चुनावबाट पहिलो दल बनेको नेपाली कांग्रेसभित्र आधा दर्जन भन्दा बढी नेताहरू प्रधानमन्त्रीको आकांक्षी छन्। कांग्रेसमा छोटो समय सम्मानजनक स्थान बनाएका महामन्त्री गगन थापा पनि प्रधानमन्त्री बन्ने दौडमा छन्। तर उनका लागि प्रधानमन्त्री पद त्यति सहजै रूपमा प्राप्त हुने भने देखिँदैन।
पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री शशाङ्क कोइराला, प्रकाशमान सिंह लगायतका नेता प्रधानमन्त्रीको पदका लागि बलिया आकांक्षी हुन्। प्रत्यक्षतर्फ 57 र समानुपातिकमा 32 सिट जितिसकेका कांग्रेसका अधिकांश पार्टी सभापति एवं बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवा निकटका छन्। तर हारजित जे भए पनि संसदीय दलको चुनावमा प्रतिस्पर्धा गर्ने थापाको तयारी छ। संसदीय दलको नेताको चुनाव लड्ने हो, त्यसमा कोही कुनै अलमल नपरे हुन्छ। निर्वाचनसम्म जाने हो, लड्नेसम्मको मेरो भएको कर्म हो, त्यो मैले गर्ने हो। देश र जनताले चाहेको पक्षमा अरू निर्वाचित भएर आएको सांसदहरू उभिने कि नउभिने, त्यो कर्म उहाँले गर्ने कि नगर्ने त्यो उहाँहरूको कुरा हो। यस पटकको चुनावमा युवाको माहौल बनिरहेको अवस्थामा पुस्तान्तरण होला कि भन्ने विषय चासोको विषय बनिरहेको छ। जनताबाट पटक पटक अनुमोदित हुँदै आएका थापा आफ्नै पार्टीभित्र अनुमोदित हुन सक्छन् कि सक्दैनन् भन्ने अहिले अनुमान गर्न कठिन छ। पार्टी सभापति देउवाले पुस्तान्तरण नगरे कांग्रेसका लागि दुर्भाग्य हुने राजनीतिक विश्लेषकको बुझाइ छ। बहादुरले त्यो पार्टीभित्र आफ्नो नेतृत्वलाई चाहिँ एउटा युवा पुस्तालाई अथवा पार्टीभित्रकै नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गरेन र फेरि आफैले प्रधानमन्त्री लिने प्रवृत्ति जुन चाहिँ उनले देखाए भने त्यो नेपाली कांग्रेसको लागि दुर्भाग्य हुन्छ र त्यो शेरबहादुरको लागि पनि दुर्भाग्य हुन्छ। गगन थापाको पुस्तालाई प्रधानमन्त्री बन्न कांग्रेसभित्र नै जित्न आवश्यक छ। संसदीय दलको चुनाव जित्नुका अलावा प्रतिनिधि सभाको बहुमत अर्थात् 138 सिट पुर्याउन पनि उनले परिश्रम गर्नुपर्नेछ। त्यसैले गगन निकट नेता शेखर कोइराला समेत घोषणा गरेर मात्रै प्रधानमन्त्री बन्न नसकिने तर संख्यात्मक रूपमा सभापति देउवा नै बलियो रहेको बताउन थालेका छन्। मलाई लाग्छ सहमतिकै वातावरणमा नेतृत्वको चयन पनि हुन्छ, त्यसमा समस्या आउँदैन। सँगसँगै हाम्रो पार्टीभित्र कांग्रेस पार्टीभित्र पनि हाम्रो प्रयत्न हुनेछ, हामी त्यो रूपमा लागेका छौँ। गठबन्धनको दोस्रो ठूलो घटक माओवादी केन्द्रले गठबन्धनको विकल्प नखोज्ने जनाएको छ। तर सरकारले गठनका लागि सबै दलसँग छलफल गर्ने निर्णय गरेको छ। तर निर्वाचनमा पहिलो र ठूलो दल बनेको कांग्रेसमा आधा दर्जन आकांक्षी हुँदा संसदीय दलको नेता चयन यो पटक विगतमा जस्तो सहज नहुने देखिएको छ। क्यामेरामा प्रवीण सिलवालका साथ यशोदा चौलागाई, काठमाडौँ। प्रतिनिधि र प्रदेश सभाको समानुपातिक तर्फको मतगणना पनि अन्तिम चरणमा पुगेको छ। समानुपातिक तर्फ अब दोलखा र बाजुराको मात्रै मत जोडिन बाँकी रहेको आयोगले जनाएको छ। हालसम्म 1,05,60,000 मतगणना भएको छ, जसमा नेकपा एमाले अग्रस्थानमा छ। उसले 28,45,000 भन्दा बढी मत पाएको छ। दोस्रो स्थानमा रहेको नेपाली कांग्रेसले 27,15,000 बढी मत पाएको छ। तेस्रोमा रहेको नेकपा माओवादी केन्द्रले 11,75,000 मत पाएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 11,30,000, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,88,000 र जनता समाजवादी पार्टीले 4,21,000 मत पाएको छ। यसै चुनावबाट उदाएको सीके राउत नेतृत्वको जनमत पार्टीले 3,94,000 मत कटाएको छ। अहिलेसम्म थ्रेस होल्ड कटाउन नसकेको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले भने 2,98,000 मत पाएको छ। सार्वजनिक स्थलबाट नक्कली सुकुम्बासीलाई हटाउनु पर्ने भन्दै आज काठमाडौँमा प्रदर्शन भएको छ। सुकुम्बासी भन्दै सार्वजनिक जग्गा अतिक्रमण भइरहेकाले नक्कली सुकुम्बासीलाई हटाउनु पर्ने मागसहित उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिले काठमाडौँ महानगरपालिका अगाडि धरना दिएको हो। सुकुम्बासीको नाममा भइरहेको राजनीतिको अन्त्य गरी सुकुम्बासीको नाममा भइरहेको दादागिरीको अन्त्य पर्ने प्रदर्शनकारीको हामीले के भनेको छौँ भने सुकुम्बासीको नाममा जसरी दादागिरी अस्ति भयो यो चाहिँ एकदम गलत भएको छ। हामीले कसो भन्दाखेरि सुकुम्बासीको तथ्याङ्क सङ्कलन गरेर सच्चा सुकुम्बासीले व्यवस्थापन हुनैपर्छ। निवास समुदायको घर भर्न विरोध पनि गर्छ। लालबुजा भएको घर भर्काउँदा चाहिँ नि कोही राजनीतिक दल नबोल्ने, अहिले सुकुम्बासीमा सबै राजनीतिक दल बोल्नुपर्ने कारण के हो? यो सुकुम्बासी विषयमा हामी
जुन सुकुम्बासी मेन सुकुम्बासीलाई चाहिँ प्राथमिकता होस्, गुम्बासीहरूलाई चाहिँ हटाउ भन्ने हामीहरूको अभियानमा हामी अगाडि होइन जुन समितिले सही सुकुम्बासीको पहिचान गरी व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकासँग ऐक्यबद्धता जनाएको हो। सुकुम्बासीको खोल ओढेर र राजनीतिक दलहरूको छत्रछायामा हतियार बोकेर हिँड्न नमिल्ने भन्दै महानगरले गरेको काम सही भएको समितिको भनाइ छ। कपिलवस्तु जिल्ला अदालतका एकजना न्यायाधीश भुवन गिरीमाथि बलात्कारको आरोप लागेको छ। वर्षौंसम्म बन्धक बनाएर राखेर यौन शोषण गरेको भन्दै पीडित महिलाले उजुरी दर्ता गरेकी हुन्। उजुरी दर्ता भएपछि न्यायाधीश 2 साता लामो बिदामा बसेका छन्। जिल्ला प्रहरी कार्यालयले पीडित महिलाको उजुरीका आधारमा अनुसन्धान अघि बढेको जनाएको छ। उजुरीमाथि राष्ट्रिय मानवाधिकार आयोगले पनि छानबिन अघि बढाएको छ। आयोगले अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कपिलवस्तु र न्याय परिषदलाई पत्र लेखेको छ। आफू 5 वर्षदेखि यौन शोषणमा परेको र पटक पटक गर्भपतन समेत गराएको उजुरीमा उल्लेख छ। पीडित महिलाले न्यायाधीश गिरी विरुद्ध सुरुमा कपिलवस्तु प्रहरीमा उजुरी गरेकी थिइन्। उजुरी दर्ता नभएपछि राष्ट्रिय मानव अधिकार आयोग र महिला आयोगले कपिलवस्तु प्रहरीलाई उजुरी लिएर छानबिन गर्न निर्देशन दिँदै पत्र पठाएका थिए। गिरी 2079 जेठ 29 गते जिल्ला न्यायाधीश नियुक्त भएका थिए। लुम्बिनी प्रदेशको स्थायी राजधानी देउखुरीमा मुख्यमन्त्रीको कार्यालय सारिएको छ। सोमबार बेलुकी अस्थायी मुकाम बुटोलबाट मुख्यमन्त्री कार्यालय सारिएको हो। बुटोलमा रहेको मुख्यमन्त्री कार्यालयका सबै सामानहरू राति 3 वटा ट्रकमा सारिएको जनाइएको छ। मुख्यमन्त्री कार्यालय सारेपछि अब मुख्यमन्त्रीको कामकाज स्थायी राजधानीबाटै हुने प्रदेश सरकारले जनाएको छ। प्रदेश योजना आयोग, त्यसपछि प्रमुख न्यायाधिवक्ताको कार्यालय, यी सबैजना सम्पन्न हुने क्रममा छन् र अब यो हप्तादेखिबाट सबै बिल्डिङहरूमा आफ्नो ठाउँमा सामानहरू आएर बस्न सक्छ। मुख्यमन्त्री कार्यालय स्थानान्तरणका लागि देउखुरीमा रहेको भवन मर्मत गरिएको छ। नवनिर्वाचित प्रदेशसभा सदस्यहरूको शपथ पनि स्थायी राजधानीमै गर्ने तयारी गरिएको छ। मुख्यमन्त्री कार्यालय स्थानान्तरण भएपछि अब मन्त्रालयहरू यसै महिनाभित्रै सार्ने तयारी छ। प्रदेश राजधानी सार्न लागेकोमा रूपन्देहीका प्रमुख दलले भने असहमति राख्दै आएका छन्। पाल्पा चिर्तुङधारा घोरबन्दामा बिहेको भोज खाँदा बिरामी पर्नेको संख्या 150 पुगेको छ। भोज खाने अधिकांश बिरामी परेपछि बगनासकाली गाउँपालिकाले स्वास्थ्य परीक्षण र उपचारका लागि घर घरमा स्वास्थ्य कर्मी खटाएको छ। मङ्सिर 17 गते बिहे भोज खाएपछि पाल्पाको बगनासकाली गाउँपालिका 1 चिर्तुङधाराका अधिकांश बासिन्दा बिरामी परेका छन्। बिहेमा झण्डै 400 निम्तालु आएको र त्यसमध्ये 90% बिरामी भएको स्थानीयले बताएका छन्। शनिबार बिहेमा भोज खाएपछि आइतबार, सोमबार र आजसम्म समस्या बढ्दै गएका हुन्। कतिपय बिरामी तानसेनका निजी मेडिकल, मिसन अस्पताल र लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ। अधिकांश बिरामी गाउँमै भएकाले स्वास्थ्य कर्मी खटाइएको हो। चिर्तुङधारा स्थित बुढाखाण्डे, भाङजेली, अम्रेली, पिपरटुङ, ढाटोल लगायत घोरबन्दा गाउँमा अधिकांश बिरामी भएका छन्। बिरामीलाई प्राथमिक उपचार, स्लाइन पानी चढाउने, जीवनजलका साथै आवश्यक औषधि वितरण गरिएको छ। बिरामीमा ज्वरो आउने, पखाला लाग्ने, टाउको दुख्ने, बान्ता हुने लगायतका समस्या देखिएको छ। दूषित पानीका कारण स्थानीय बिरामी परेको अनुमान गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। प्रत्यक्षतर्फको पूर्ण नतिजा र समानुपातिकतर्फको सम्भावित नतिजा देखिएसँगै नयाँ सरकार बनाउनका लागि कसरत सुरु भएको छ। सङ्घमा बहुमतको नजिक रहेको सत्ता गठबन्धन 7 वटै प्रदेशमा सरकार बनाउन चाहे पनि प्रदेश नम्बर 1 र लुम्बिनीमा सत्ता गठबन्धनलाई सरकार बनाउन कठिन हुने देखिएको छ।
संघ र प्रदेश सबैतिर सत्ता साझेदार दलहरूकै नेतृत्वमा सरकार बनाउने गरी गठबन्धन गरेर चुनावमा गएका दलहरूका लागि निर्वाचन परिणाम त्यस अनुकूल नआउँदा सरकार बनाउन सकस पर्ने देखिएको छ। संघमै बहुमत नपुग्ने भएपछि साना र केही सिट भएका जनमत र नागरिक उन्मुक्ति लगायतका दललाई फकाउन सत्ता साझेदार दल जुटेका छन्। केन्द्रमा सरकार बनाउनका लागि 138 मत आवश्यक पर्ने भए पनि अहिले सत्ता गठबन्धनसँग जम्मा 131 मत छ। दोस्रो शक्ति नेकपा एमालेसँग पनि केन्द्रमा सरकार बनाउन बहुमत पुग्दैन। एमाले प्रत्यक्ष र समानुपातिक गरी केन्द्रमा जम्मा 77 सिट जितेको छ। दुवै पक्षको स्पष्ट बहुमत आउन नसकेसँगै सरकार गठनको विषय पेचिलो बनिरहेको छ। त्यसैले सरकार बनाउनका लागि सत्ता साझेदार दल साना दललाई साथमा लिने प्रयासमा जुटेका छन्। यही गठबन्धन नै क्रियाशील हुन्छ। अब अर्को गठबन्धनको कुरो त्यसमा उपेन्द्रजीले म छोडे भनिसक्नु भएछ। उपेन्द्रजीको कति 7 जना जति त आइसकेका छ। अब समानुपातिकमा पनि उहाँको आउला। सायद उपेन्द्रजी यो गठबन्धनमा सामेल हुन सक्नुहुन्छ। त्यसकारण त्यसले सहजै मेजोरिटी पुग्छ। सत्ता गठबन्धनलाई केन्द्रमा केही सिटको कमी भए पनि गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा बहुमत पुगेको देखिन्छ। संख्यामा बहुमत पुगे पनि प्रदेशमा मुख्यमन्त्री कसले पाउने भन्ने विषय पेचिलो बनिरहेको छ। निर्वाचन परिणाम घोषणा भए लगतै दलै पछि मुख्यमन्त्री घोषणाले सत्ता साझेदारलाई चुनौती थपेको छ। दलका उम्मेद्वार आकांक्षी व्यवस्थापन चुनौतीपूर्ण भए पनि समग्र मत परिणामलाई हेर्दा केन्द्रदेखि प्रदेशसम्म नै गठबन्धन पक्ष नै हावी हुने विश्लेषक बताउँछन्। संघमा त सत्तारूढ गठबन्धनकै सरकारले निरन्तरता पाउने सम्भावना बढेको छ। प्रदेशहरूमा पनि लगभग सत्तारूढ गठबन्धनले नै नेतृत्व गर्दैछ। कुनै एक दलको मात्रै बहुमत नभएको अवस्थामा संघदेखि प्रदेशसम्म सरकार गठन गर्नका लागि नेकपा एमाले पनि आन्तरिक रूपमा पहल गरिरहेको छ। सत्ता साझेदार दलको निर्वाचन परिणामले मुलुकमा अस्थिरता ल्याउने देखिएकाले विकल्प दिन एमाले तयार रहेको नेताहरू बताउँछन्। सरकारको स्वरूप वास्तवमा मुलुक एउटा अस्थिरता, दिशाहीन र गन्तव्यहीन, उद्देश्यहीन भुमरीमा फस्ने देखिन्छ अहिले। त्यसकारण मुलुकले निकास पाउनै पर्छ। त्यो मुलुकले निकास पाओस् भन्नका लागि हाम्रो तर्फबाट सकारात्मक पहल हुन्छ। निर्वाचनको प्रारम्भिक अङ्कगणितलाई हेर्दा संघदेखि प्रदेशसम्म सजिलै गठबन्धन हावी हुने देखिन्छ। त्यसका लागि सत्ता साझेदार दलबीच मुख्य 3 पद सहितका पदमा शक्ति बाँडफाँडमा सहमति जुट्नुपर्ने अवस्था छ। प्रधानमन्त्री र राष्ट्रपतिको बाँडफाँडसँगै प्रदेशका मुख्यमन्त्री कसले पाउने भन्ने विषयले गठबन्धनको केन्द्रदेखि प्रदेशसम्म सरकार गठन सकसपूर्ण हुने देखिन्छ। क्यामेरामा कुमार मानन्धरको साथमा सरोज बस्यालको रिपोर्ट। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय पदाधिकारी विरुद्ध प्रदेशका उद्योगी व्यवसायीहरूले विरोध गरेका छन्। बैंक तथा वित्तीय संस्थाको चर्को ब्याजले मारमा परेका उद्योगी व्यवसायीको समस्या समाधानमा पहल नगरेको भन्दै सुदूर, कर्णाली र लुम्बिनी प्रदेशका उद्योगी व्यवसायीहरूले विरोध गरेका हुन्। बैंक तथा वित्तीय संस्थाको चरको ब्याजले उद्योग व्यवसाय चौपट छ। लामो समयदेखि चरको ब्याजको विरुद्ध उद्योगी व्यवसायीले विरोध गर्दै आइरहेका छन्। बैंक तथा वित्तीय संस्थाको चरको ब्याजको विषयमा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय पदाधिकारीहरूले पहल नगरेको भन्दै विरोध सुरु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गतका प्रदेश समितिहरूले केन्द्रको विरोध गर्दै आएका छन्। सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका उद्योग वाणिज्य महासंघका पदाधिकारीले विरोध गरेका हुन्। पहिलो चरणको आन्दोलन हामीले गरिसकेका छौं। अब दोस्रो चरणको आन्दोलनमा म केन्द्रीय सदस्यको हैसियतले आज यहाँ पत्रकारहरूको अगाडि म त्यहाँ गएर अन्सर बस्नु पर्छ या ताला लगाउनु पर्छ, लेखेर राख्नु, कुन दिन जाने, म गएन भने म उद्योग वाणिज्य महासंघ केन्द्र सदस्य राजीनामा दिन म तयार छु। कोहलपुर उद्योग वाणिज्य संघको समन्वयमा नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश समितिले संयुक्त रूपमा विरोध गरेका हुन्।
तीन प्रदेशका उद्योगी व्यवसायीले संयुक्त रूपमा कोहलपुरमा कार्यक्रम गर्दै विरोधका कार्यक्रम सार्वजनिक गरेका छन्। कोहलपुरमा आयोजित पत्रकार सम्मेलनमा महासंघका प्रदेश, जिल्ला र नगरका अध्यक्ष तथा पदाधिकारीले ब्याज दर बढाउने नाममा बैंक तथा वित्तीय संस्थाले सृजना गरेको आतंक विरुद्ध आन्दोलन गर्नुको विकल्प नभएको बताएका छन्। भोलिबाट चन्द्र ढकालको बैंक प्रत्येक शाखा काट्छ, 1 घण्टा ताला लगाऊ, ब्याङ्कमा ताला लगाऊ, नेभिल ब्याङ्कमा ताला लगाऊ, सिटिजन ब्याङ्कमा ताला लगाऊ, त्यहाँ उनीहरू पदाधिकारी छन्। आन्दोलन अन्तर्गत मङ्सिर 27 गते 7वटै प्रदेशका अध्यक्ष र काठमाडौँमा उपलब्ध केन्द्रीय सदस्यहरूको बैठक बसेर आन्दोलनबारे आवश्यक थप निर्णय गर्ने भनिएको छ। त्यस्तै पुस 1 गते पूर्व निर्धारित विरोध कार्यक्रमलाई अगाडि बढाउन सम्पूर्ण जिल्ला, नगर, उद्योग वाणिज्य सङ्घहरूलाई आह्वान गर्ने र महासङ्घको केन्द्रीय कार्यालयमा धरना दिने उनीहरूले बताएका छन्। यसैबीच नेपाल उद्योग वाणिज्य महासंघले मुलुकको अर्थतन्त्र जोगाउनका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्न सरकारको ध्यानाकर्षण गराएको छ। नेपाल उद्योग वाणिज्य महासंघको प्रतिनिधि मण्डलले आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुसँग भेट गरेर अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि ध्यानाकर्षण गराएको हो। उद्योग मन्त्री बडुसँग पछिल्लो समय बजारमा देखिएको तरलता समस्याले उद्योग व्यवसायमा परेको समस्या कसरी सहज बनाउने भन्ने विषयमा छलफल भएको महासंघले जानकारी दिएको छ। कसरी यसलाई अलिकति इज गराएर भन्नाले चाहिँ अगाडि बढ्नु भन्ने चाहिँ नेपाल उद्योग वाणिज्य महासंघको चाहिँ तर्फबाट एउटा चाहिँ सुझाव चाहिँ दिएको छौँ। महासंघले पछिल्लो समय शीर्ष नेताहरू समक्ष मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षाले समेत विद्यमान समस्या सम्बोधन गर्न नसकेको तर्फ चिन्ता प्रकट गर्दै समस्या समाधानमा सहयोग र समन्वय गर्न माग गर्दै आएको छ। यसअघि महासंघले मुलुकको अर्थतन्त्र जोगाउन नेतृत्वदायी भूमिका निर्वाह गर्न आग्रह गर्दै अर्थमन्त्री जनार्दन शर्मा, नेकपा एमाले अध्यक्ष केपी ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग समेत भेट गरेका थिए। काठमाडौँ महानगरपालिका फुटपाथ व्यापार मुक्त सहर बनाउने घोषणा भएको धेरै भए पनि त्यसले मूर्त रूप पाउन सकेको छैन। सरकार र महानगरमा नयाँ मानिस आएपछि फुटपाथ व्यवस्थापनको कुरा गरे पनि खाली गर्ने कार्यले पूर्णता पाउन सकेको छैन। काठमाडौँ उपत्यकाको रत्नपार्क, बालाजु, कोटेश्वर, पानेश्वर, चाबहिल, गौसला, कलङ्की लगायतका क्षेत्रमा रात्रिकालीन व्यापार खुम्चिएको छ। महानगरले फुटपाथ व्यवस्थित गर्न थालेपछि शहरका सडकलाई आय आर्जनको स्रोत बनाउने विपन्नहरू भने मारमा परेका छन्। सडकमै व्यापार गरेर गुजारा चलाउनेहरू अब के गर्ने भन्ने समस्यामा छन्। ब्यालेन्स सरकार आएदेखि हामीले चाहिँ राख्ने पाएको छैन, एकदम दुःख छ। खानेलाई नै अहिले छैन, 1 रुपियाँ नै छैन हामीसँग, के गर्ने त? हामीले त अब किनकि कहीँ अब व्यवस्थित गर्नुपर्ने, अब हामीले केही छैन, हामी अब सुकुम्बासी जस्तो हो, घरद्वार केही छैन। महानगरले फुटपाथ व्यवस्थापन गर्दा वर्षौंदेखि जीविकोपार्जन गर्दै आएकाहरूका बारेमा चासो नदिएको सडकमा व्यापार गर्दै आउनेहरूको गुनासो रहेको छ। सडक व्यवसाय गर्दा भाडा तिर्नु नपर्ने, सानो पुँजीबाट व्यवसाय सञ्चालन हुने देखिएपछि सडकमै नाङ्लो पसलदेखि लाखौंका सामग्री बिक्री गर्नेको संख्या उल्लेख्य छ। महानगरले हटाउने भएपछि उनीहरू पछिल्लो समय आफूहरूलाई विकल्प दिन माग गरिरहेका छन्। मैले यो यति यहाँ भित्तामा राखेर खाना पाऊँ, उहाँहरूसँग मैले बसेर यति बेचेर खाना पाए हुन्थ्यो भन्छु। उहाँ नगरपालिकाहरूसँग, उहाँ सहरहरूसँग मैले यति बेचेर खाना पाए हुन्थ्यो भन्छु। पछिल्लो समय महानगरले ग्राहक आउने समयभन्दा पछि अर्थात् बेलुका 8 बजेपछि मात्रै व्यापार गर्न दिँदा छाक टार्न नसक्ने अवस्थामा फुटपाथ व्यवसायी पुगेका छन्। तर महानगरले भने फुटपाथमा कुनै पनि किसिमको व्यापार व्यवसाय सञ्चालन गर्न दिने नीति नै नभएको स्पष्ट पारेको छ। क्यामेरामा गोपाल भट्टको साथमा सुशीला पोखरेलको रिपोर्ट। चन्द नेतृत्वको नेकपाले आफ्ना पार्टीका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा खारेज गरी तत्काल जेलबाट रिहाई गर्न सरकारलाई दबाब दिएको छ। आज सिंहदरबारमा गृहमन्त्री बालकृष्ण खाँटसँग भेट गरी नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले यस्तो दबाब दिएका हुन्। मुलुक निर्वाचनको परिणामसँगै नयाँ सरकार गठनको चरणमा प्रवेश गरिरहेका बेला नेकपाले भने यही सरकारले आफूहरूको माग सम्बोधन गर्नुपर्ने जिकिर गरेका छन्। वार्ता सकारात्मक छ,
तर हामीले अहिले फोकस गरेको भनेको परिणाम होइन, त्यो हेर्नुपर्छ। तर छिटो चाहिँ तपाईँको सरकारले यो चाहिँ परिणाम सार्वजनिक गरोस् भन्ने हाम्रो छ। किन भन्दा धेरै पटक सहमति पनि भएको छ। अस्ति पछिल्लो सहमति भइसकेपछि त्यो क्याबिनेटले चाहिँ तपाईँको त्यसको डिसिजन पनि गरिसकेको छ, त्यसलाई ओन पनि गरिसकेको छ। चन्द नेकपाले वर्तमान सरकारले कानुनी जटिलता पनि हल गरेर नेकपाका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा खारेज गर्ने र जेलबाट रिहाई गर्ने निर्णय मन्त्री परिषदबाट गरिसकेकाले त्यसलाई छिटो कार्यान्वयन गर्न सरकारलाई दबाब दिएको जनाइएको छ। भेटमा गृहमन्त्री खाँडले चन्द नेकपाको माग सम्बोधन गर्न सरकार इमान्दार र प्रतिबद्ध रहेको बताएका छन्। केपी ओली नेतृत्वको अघिल्लो सरकारसँग 3 बुँदे सहमति गरी नेकपा शान्ति प्रक्रियामा आएको थियो, तर सो सहमति अझै कार्यान्वयनमा नआएको भन्दै सो पार्टीले असन्तुष्टि जनाउँदै आएको छ। नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका गण्डकी प्रदेशका स्वतन्त्र सांसद राजीव गुरुङले आफू पदका लागि पार्टी प्रवेश गरेको भन्नु गलत भएको बताएका छन्। आज समाजवादी पार्टी कार्यालयमा आयोजित स्वागत कार्यक्रममा उनले आफू जनताको सेवाका लागि पार्टी प्रवेश गरेको र पदको कुनै लोभ नभएको बताएका हुन्। सांसद गुरुङले आफू मुख्यमन्त्रीको दावेदार नभएको र अब एकीकृत समाजवादी छाडेको खण्डमा आफूले राजनीति नै नगर्ने बताएका छन्। हामीसँग 38 सिट छ अहिले, त्यो हिसाबमा मलाई त्यो मिनिस्टर भनेको ठुलो कुरा होइन। हेर्नुहोस्, मन्त्री भनेको कस्तो चिज हो भनेको तपाईँको मलाई यति ठुल्ठुलो मन्त्री अफर गएको थियो, मैले किन युवा तथा खेलकुद मन्त्रालय लियो होला, तपाईँले त्यो बुझ्नुपर्छ। सबै प्रदेशसभा सदस्य गुरुङले यसअघि आफ्नै कारणले गठबन्धनले सरकार बनाउन सकेको भन्दै ठूला मन्त्रालयहरूको अफर आए पनि आफूले युवा तथा खेलकुद मन्त्रालय नै रोजेको पनि उल्लेख गरे। गुरुङलाई पार्टी कार्यालयमा समाजवादीका महासचिव बेदुराम भुसाल लगायतले स्वागत गरेका थिए। सो क्रममा भुसालले विगतलाई लिएर गुरुङका बारेमा टिप्पणी गर्न नहुने उल्लेख गरेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाल सम्बतलाई राष्ट्रिय रूपमा मान्यता दिन आवश्यक रहेको बताएका छन्। आज नेपाल प्रज्ञा प्रतिष्ठानले गरेको छलफलमा उनले नेपालको मौलिक सम्बतलाई राष्ट्रिय रूपमा मान्यता दिनका लागि राष्ट्रिय स्तरमा नै काम गर्न आवश्यक रहेको बताएका हुन्। मन्त्री श्रेष्ठले शङ्खधर साखुवाको नाममा काम गर्ने धेरै संस्थाहरू भए पनि राष्ट्रिय रूपमा प्रचार हुन नसकेको बताए। शङ्खधर साखुवाका नाममा अब चाहिँ कतिपय काम गर्ने हाम्रा चाहिँ सङ्घ संस्थाहरू छन्, तर त्यसको अतिरिक्त पनि शङ्खधर शाखाको नाममै एउटा राष्ट्रिय खालका प्रतिष्ठानको चाहिँ आवश्यकता छ भन्ने मलाई लाग्छ। मन्त्री श्रेष्ठले नेपाल सम्बतलाई राष्ट्रिय रूपमा मान्यता दिन पर्यटन मन्त्रालयलाई गर्नुपर्ने आवश्यक काम अगाडि बढाउन मन्त्रालय तयार रहेको पनि जानकारी दिएका छन्। जाडोयाममा शरीर र कोठालाई न्यानो बनाइ राख्न आगो ताप्ने, हिटर बाल्ने, गिजरको प्रयोग गर्ने गरिन्छ। पर्याप्त सावधानी नअपनाए ज्यानै जान सक्ने अप्रिय घटना हुने भएकाले न्यानो हुने उपाय अवलम्बन गर्दा सतर्क हुन चिकित्सकहरूको सुझाव छ। आगो तथा तरल पदार्थ जलनका घटनाबाट पीडितहरू अस्पतालहरूमा प्राय सबै समयमा हुने गर्दछन्, तर जाडो महिना सुरु हुँदै गर्दा आगो तथा विद्युतीय उपकरणको प्रयोगले यस्ता घटना बढी हुने गरेका छन्। काठमाडौँको साखु स्थित सुषमा कोइराला मेमोरियल अस्पतालका अनुसार यो महिनामा मात्रै 8 वटा जलनका घटनाका पीडित अस्पतालमा उपचारका लागि भर्ना भएका छन्। 7-8 वटा चाहिँ अलि मेजर बढ्ने आयो, मेजर जलन यो आगोले पोलेर। जाडो महिना सुरु भएसँगै अस्पतालमा बिरामीको संख्या बढ्न थालेको छ। जाडो महिनामा आगो तथा विद्युतीय उपकरण प्रयोगले दुर्घटना भएका बिरामीको चाप बढी हुने गर्दछ। जलनका धेरै प्रकारहरू छन्। एउटा चाहिँ आगोबाट लाग्ने जलन, अर्को तातो तरल पदार्थ जस्तै तातो पानी, तातो दुध, चिया हैन, र गाउँघरबाट जस्तो चाहिँ खोले पकाउँदा
पोलेर त्यस्तो आउँछ, अर्को करेन्टले लागेर पनि आउँछ। आगोले जलेको सँगै करेन्ट लागेको र एसिड प्रहार भएका बिरामीको पनि अस्पतालमा उपचार हुने गरेको छ। जाडो महिनामा विद्युतीय उपकरणको प्रयोग गर्दा होस् या आगो ताप्दा सावधानी अपनाउनु पर्ने चिकित्सकको भनाइ छ। आगो लागेको अथवा केहीले पोलेको 3 घण्टा भित्रसम्म पनि हैन त्यस्तो गर्दा कमसेकम 20 मिनेटसम्म कन्टिन्युअस पानीले बगाउँदाखेरि चाहिँ त्यसको गहिराई कम हुन जान्छ र पोल्ने पनि कम हुन्छ। जलन समस्याका धेरै बिरामी नेपालको तराई क्षेत्रका हुने गरेका छन्। तराईमा शीतलहर सुरु भएसँगै आगो बालेर ढाड सेकाएर बस्दा महिलाहरूले जलनको समस्या भोग्ने गरेको देखिएको छ। सुत्ने र भान्सा कोठा एउटै भएका निम्न वर्गीय परिवारमा जलनको समस्या बढी हुने गरेको छ। नेपालमा आगोले पोलेको उपचार त्रिवी शिक्षण, कीर्तिपुर, पाटन सुषमा कोइराला मेमोरियल अस्पतालमा मात्रै हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो खास खबरको। निर्वाचन आयोगले समानुपातिक सीट बाँडफाँड सम्बन्धी कानून हेरफेर गरेको छ। प्रतिनिधि र प्रदेश सभाको कानून बाँझिएको भन्दै आयोगले कानून संशोधन गरेको हो। प्रतिनिधि सभामा दलले समानुपातिक सीटमा बन्द सूचीबाट नाम पठाउन 3 दिन र प्रदेशमा 7 दिनको समय भएकोमा संशोधन गरेर 3 दिन कायम गरिएको हो। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा र नेता शशाङ्क कोइराला बीच भेटवार्ता भएको छ। चुनाव जितेर काठमाडौँ फर्किएका कोइराला आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका थिए। भेटमा सभापति देउवाले नेता कोइरालालाई पार्टीको संसदीय दलमा आफूलाई सघाउन आग्रह गरेका छन्। रूपन्देही 2 मा पुनः मतदानको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका गणेश पौडेलले सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। रूपन्देही 2 मा निर्वाचन अधिकृतको कार्यालयले अनियमितता गरेको भन्दै विष्णु पौडेललाई निर्वाचित भएको घोषणा गरिएको मत परिणाम बदर गरी पुनः मतदान तथा मतगणनाको माग गरी रिट निवेदन दायर गरेका हुन्। डडेलधुराका उम्मेद्वारहरूले मङ्सिर 4 गते सम्पन्न आम निर्वाचनमा भएको खर्च विवरण बुझाएका छन्। डडेलधुराका प्रत्यक्षतर्फका 20 मध्ये 14 जनाले खर्च विवरण बुझाएका हुन्। देउवाले 2,30,000 मञ्च व्यवस्थापन तथा अन्यमा 7,15,500 निर्वाचनमा खर्च भएको विवरण जिल्ला निर्वाचन कार्यालयमा बुझाएका हुन्। काठमाडौँ 1 बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका रविन्द्र मिश्रले आफ्नो चुनावी खर्च सार्वजनिक गरेका छन्। राप्रपाबाट उम्मेद्वारी दिएका उनले आफ्नो चुनावी खर्च 24.5 लाख रुपैयाँ भएको जानकारी दिएका हुन्। उनी कांग्रेस नेता प्रकाश मानसिंहसँग पराजित भएका थिए। जनमत पार्टीका अध्यक्ष सीके राउतले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरेका छन्। उनले आज शीतल निवास पुगेर राष्ट्रपति भण्डारीलाई भेटेका हुन्। राउतले राष्ट्रपति भण्डारीसँग शिष्टाचार भेटघाट भएको र देशको समसामयिक राजनीतिक निकासका विषयमा छलफल भएको उल्लेख गरेका छन्। नेकपा एमाले महाकाली नदीमा भारतले एकलौटी रूपमा अगाडि बढाएको कामलाई रोक्न सरकारसँग माग गरेका छन्। एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले महाकाली नदी नेपाल र भारतको सीमा भएकाले भारतले नेपाललाई असर पर्ने गरी एकपक्षीय रूपमा संरचना बनाउन नमिल्ने बताएका हुन्। सरकारको मौनताप्रति समेत उनले प्रश्न गरेका छन्। नेपाली कांग्रेसका नेता तथा काठमाडौँ 1 बाट नवनिर्वाचित सांसद प्रकाश मानसिंहले खारेज भएको मेलम्ची खानेपानी विकास समिति तत्काल बिउत्याउन सरकारको ध्यान आकर्षण गराएका छन्। आज प्रधानमन्त्री शेरबहादुर देउवालाई मेलम्ची खानेपानी आयोजनाबारे ध्यान आकर्षण पत्र बुझाउँदै उनले विकास समिति बिउत्याउन माग गरेका हुन्। उनले मेलम्ची मुहान क्षेत्रका स्थानीय तहको मागबारे छलफल गरी टुङ्गोमा पुर्याउन पनि माग गरे। लुम्बिनी प्रदेशका अर्थ तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले राजधानी सार्नुको विकल्प नभएको बताएका छन्। आज बुटोलमा आयोजित अन्तर्क्रियामा उनले प्रदेश सभाले बहुमतका साथ पारित गरेको विषयलाई कार्यान्वयन गर्नु सरकारको दायित्व भएको जिकिर गरेका हुन्। एमालेका प्रदेश सभा सदस्य भोज प्रसाद श्रेष्ठले छापामार शैलीमा रातारात मन्त्रालयका सामानहरू सारिनु गलत भएको बताएका छन्।
शेयर बजार लगातार दोस्रो दिन पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 4.87 अङ्कले घटेर 1933.88 बिन्दुमा छरेको हो। आज 283 वटा कम्पनीका 25,81,000 किता शेयर 96 करोड 52 लाख रुपैयाँमा कारोबार भएको हो। बाँकेको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा बेथिति बढेको भन्दै नेकपा जनमतले छानबिनको माग गर्दै आज प्रदर्शन गरेको छ। अस्पतालको हार्ट जोड्ने वार्डमा आवश्यक सामान खरिद गर्ने क्रममा घोटाला भएको आरोप सो पार्टीले लगाएको छ। मृगौला रोगीहरूको पनि 4 महिनादेखि नियमित डायलासिस हुन नसकेको सो पार्टीले जनाएको छ। अस्पतालमा श्रम शोषण समेत भएको बताइएको छ। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभाग लगायत लुम्बिनी प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। यति नै एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।